2068 साल अघि नेपालका सबै औपचारिक समारोहमा दौरा सुरुवाल, ढाका टोपी र सादी चोलोमा सजिएको दृश्य देख्न पाइन्थ्यो। राष्ट्रिय पोसाकबाट हटाएपछि यो दृश्य अहिले दुर्लभ जस्तै बनेको छ। दौरा सुरुवाल, ढाका टोपी, साडी चोलो लगाएर विभिन्न लडाईँ लडिएका कारण पनि यी पोसाकमा नेपाली वीरता र ऐतिहासिक शान जोडिएको कतिपय बताउँछन्। यही ऐतिहासिक महत्त्व बोकेको राष्ट्रिय पोसाकलाई पुनः मान्यता दिन माग गर्दै अहिले विभिन्न अभियान सुरु भएका छन्। अहिलेको सरकार तपाईँको राष्ट्रप्रेमी सरकार छ भने यो सरकारले अविलम्ब अबको हप्ता दिनभित्र, अबको 10 दिनभित्र, अबको 15 दिनभित्र दौरा सुरुवाललाई तपाईँको चाहिँ घोषणा गर्न सक्नुपर्छ राष्ट्रिय पोसाकको रूपमा। यो हामी सम्पूर्ण अभियन्ताहरूको जासँगलाई चाहिँ माग हो। 2069 सालबाट नै नेपाल पोसाक बिन रहनुहुन्न भन्दै पौष 17 नेपाली पोसाक दिवसका रूपमा मनाइँदै आएको छ। राष्ट्रिय पोसाक चाहिने आवाज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिरहेको छ। तर देशको औपचारिक पोसाक के भन्ने प्रश्नको सम्बोधन भएको छैन। यो हटाउन मिल्दैन। अब यो हाम्रो पहिलादेखि नै धर्म संस्कृति रीतिरिवाज, अब सबै बहुभाषिक बहुजात जातिहरू भाषाभाषी होइन सबैले लाउने, यो ब्राह्मण क्षेत्रीको मात्रै होइन। यो 7 वर्षपछि गत असारमा जारी गरिएको विभूषण सिफारिस कार्यविधि प्रदान सम्बन्धी मापदण्ड 2075 पनि विभूषण समारोहमा पुरुषले दौरा सुरुवाल, ढाका टोपी, कालो भातगाउँले र कालो जुत्ता तथा महिलाको हकमा साडी, चोलो र जुत्ता लगाउनु पर्ने प्रावधान समेटिएको छ। तर विगतमा सरकारले नै सबैको पोसाकलाई राष्ट्रिय पोसाकको मान्यता दिइने भन्दै राष्ट्रिय पोसाक हटाएको थियो।